बालेनको वार्निङ पछि मोदी नेपाली भूमि फिर्ता गर्न राजी। मानव रहित हवाई उपकरणबाट यकिन गरिने ईपीजी प्रतिवेदन पनि बुझ्ने। विगतका सरकारलाई भारतले आफ्नो मुठ्ठीमा राखेको थियो। भारतबाट भ्रमणको निम्तो आउँदा नेपालका प्रधानमन्त्री लुसुक्क भारत पुग्थे। तर अहिले अवस्था फेरिएको छ। 3 करोड नेपालीले साथ दिएको 2/3 शक्तिशाली बालेन सरकारले भारतलाई फनफनी घुमाइरहेको छ। भारतले बालेनलाई 5 पटक भ्रमणको निम्तो दिइसक्यो, तर बालेनले भ्रमण नगर्ने अडान गरेका छन्। भ्रमण अघि हडपेको जग्गा भारतले फिर्ता गर्नुपर्ने प्रधानमन्त्री बालेन शाहको अडान छ। 36 वर्षको ठिटो बालेनले विपक्षीहरूलाई पहिले नै भनेका थिए, मेरो राष्ट्रियतामाथि शंका नगर्नुहोस्। हुन पनि बालेनले आफ्नो राष्ट्रवाद देखाएरै छाडेका छन्। अर्थात् उनले भित्रभित्रै भारतलाई दबाब दिएर झुक्न बाध्य बनाएका हुन्। विगतमा ओली, देउबा र प्रचण्डले नेपाली भूमि फिर्ता ल्याउने भनेर चुनावी एजेन्डा बनाए, तर बालेनले अब आफ्नो भूमि फिर्ता लिएर छाड्ने भएका छन्। जस अनुसार सीमावर्ती क्षेत्रमा एक अर्काका नागरिकले गरिरहेको जमिन भोग चलनको नक्साङ्कन 3 वर्षभित्र सम्पन्न गर्न नेपाल भारत सहमत भएका छन्। सीमा सम्बन्धी प्राविधिक काममा लामो समयदेखि देखिँदै आएको यो विषय टुङ्ग्याउन दुवै देशले प्रविधिको प्रयोग समेत गर्नेछन्। भारतको लखनऊमा सम्पन्न 13औं सर्वेक्षण अधिकारी समिति एसओसी बैठकले सीमावर्ती क्षेत्रमा भएको जमिनको भोग चलनको वास्तविक अवस्था यकिन गर्न मानव रहित हवाई उपकरण यूएभी समेत प्रयोग गर्ने निर्णय गरेको छ। त्यस्तै भारतले ईपीजी प्रतिवेदन पनि बुझ्ने भएको छ। विगतमा नेपाल र भारतको सीमा विवाद सम्बन्धी दुवै देशका विज्ञहरूको टोलीले अध्ययन गरेर ईपीजी प्रतिवेदन तयार पारेका थिए। तर प्रतिवेदनमा लिपुले कालापानी र लिम्पियाधुरा नेपालको भएको प्रमाण भएपछि भारतले प्रतिवेदन बुझ्न मानेको थिएन। अहिले त्यो प्रतिवेदन बालुवाटारको दराजभित्र थन्किएको छ। तर अब प्रधानमन्त्री बालेनले त्यो प्रतिवेदन भारतलाई बुझाउने भएका छन्। प्रधानमन्त्री बालेनले देखाएको राष्ट्रवाद बारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।